जब यहाँ हस्पिटलहरुको चाहिँ प्रभाव बढ्दै गयो, जब प्रचार प्रसार बढ्दै गयो, जब चाहिँ हस्पिटलहरु चाहिँ गाउँ गाउँमा चाहिँ पुगेर अनि त्यहाँबाट रोगका भण्डारहरु पनि त्यहाँबाट सब उत्पादन गर्दै सबलाई बिरामी बनाउँदै लगे। हस्पिटल गाउँ गाउँ गएपछि त त्यहाँ त कोही पनि बिरामी नहुनु पर्ने नि त। अनि के हो त चाहिँ दिन दुई गुणा रात चौ गुणा बिरामी बढ्ने भने के हो त? अब घातक हुने तत्त्व जुन चाहिँ हामीलाई नोक्सानी गर्ने तत्त्वहरू कम हुँदै जान्छ, त्यस्तो खानेकुराहरू कम हुँदै जान्छ, फाइदा हुने चिज सेवन गर्दै गयो भने त अटोमेटिक हामी ठिक भइहाल्छौँ नि त। अनि त्यहाँ चाहिँ केमिकल घर चाहिँ केमिकल खाएर हामी ठिक हुने हो त, केमिकल खाएर ठिक हुने भइदियो भए त भनिहाल्यो नि त। अब राम्रा हस्पिटल, राम्रा डक्टर, राम्रा औषधले मान्छेलाई ठिक हुने भइदियो भए त अमेरिकाका मान्छे कहिले पनि मर्ने थिएनन् हजुर। रुवाखोकी ठिक गर्छ त कुनै दवाई छ संसारमा जसले चाहिँ रुवाखोकीलाई ठिक गर्ने? रुवाखोकी भनेको त फोहोर हो, फोहोर बाहिर निस्क्यो भने त आफै ठिक भइहाल्छ। त्यसको लागि सपोर्टिङ चाहिँ खानेकुराहरू सेवन गर्नुहोस्, झोल पदार्थ खानुहोस्, जब ज्वरो आउँछ कम्प्लिट रेस्ट गरिदिनुहोस्, बडीलाई खाना नहालिदिनुहोस्। अनि रेस्ट गर्ने भने खाना चाहिँ हालेको हाले गऱ्यो भने हुन्छ त बडीको टेम। डाक्टर साहब नमस्कार। नमस्ते हजुर। यति बेला फेरि हामी तपाईँको यो लाफिङ सेन्टरमा आएका छौँ। यहाँ आएपछि चाहिँ हाँस्नुपर्छ, दुःखी भन्न पाइँदैन होइन? यति बेला चाहिँ दुःखी हुनुहुन्छ एकजना बहिनी, डाक्टर कहाँ 4-5 वर्षदेखि धाइरहनु भएको छ। उहाँको एउटा ब्रेस्टमा प्रब्लम थियो, त्यो प्रब्लम सल्भ त भएको छैन। लामो समयसम्म उहाँले मेडिसिन खानुभयो, खाउन्जेल ठिक हुन्छ अनि त्यसपछि फेरि समस्या उही नै हुन्छ। अनि उहाँलाई चाहिँ हातखुट्टा पनि दुख्ने यस्तो पनि हुन्छ। त्यति मात्र होइन, उहाँले फुल बडी चेकअप गर्नुभएछ। त्यो गरिसकेपछि उहाँले ड्रिङ्क गर्नुहुन्थ्यो, त्यो कारणले गर्दाखेरि चाहिँ कलेजोमा समस्या छ भनेर एउटा रिपोर्ट आएको छ। फुल बडी टेस्ट गर्दाखेरि ड्रिङ्क नगर्नु होला, अब झन् ठुलो समस्या आउन थाल्छ भनेर डक्टरले भन्नुभएछ। त्यसपछि उहाँले छोड्नु पनि भएको छ। के भन्नुहुन्छ तपाईँ, उहाँको समस्या हामी कसरी समाधान गर्न सक्छौँ? छेउमा हुनुहुन्छ तर अलि अप्ठ्यारो मानिरहनु भएको छ, हामीले उहाँको नाम चाहिँ लिएनौँ यति बेला। ठिक छ, ठिक छ। अब यो बिरामी कसरी हुने भन्ने कुराहरू भयो। उहाँले पहिला ड्रिङ्क्सहरू गर्ने, अब जे गर्दाखेरि स्वास्थ्यलाई चाहिँ हानि हुन्थ्यो, अब ती कुराहरू गर्नुभयो होइन। तर अब हामीले स्वस्थ हुन चाहन्छौँ भनेपछि अब बिरामी हुने कुराहरू त हामीले बन्द गर्नु पऱ्यो, स्वास्थ्यलाई हानि हुने कुराहरू बन्द गर्नु पऱ्यो। स्वास्थ्यको नियम पालन गरिसकेपछि मात्रै स्वास्थ्य प्राप्त हुने हो। स्वास्थ्य त अब स्वास्थ्यको चाहिँ जे चिजले हामीलाई चाहिँ नोक्सानी गर्छ त्यसको चाहिँ पछाडि लाएर त हामीलाई नोक्सानी मात्रै हुने हो। जे गरेको छ त्यसको रिटर्न आउने हो हामीलाई। स्वास्थ्य प्राप्त गर्नुको लागि स्वास्थ्य कसरी प्राप्त हुन्छ, के चिज हामीले सेवन गर्दाखेरि हामी स्वस्थ रहन सक्छौँ, के चिज सेवन गर्दाखेरि हामी अस्वस्थ हुन्छौँ, अब त्यसको जानकारी चाहिँ हुनु पऱ्यो। अब यहाँ करोडौँ चिजहरू छन्, अब कसरी जानकारी पाउने त? अब चाहिँ के चिज खायो भनेपछि हामी स्वस्थ हुन्छौँ, के खाएपछि बिरामी हुन्छौँ, अब चाहिँ कति खायो भनेपछि स्वस्थ हुन्छौँ, कति चाहिँ खाएपछि हामी चाहिँ बिरामी हुन्छौँ, यी सबै कुराहरू याद गर्न त धेरै टाइम लाग्छ। त्यो अलिक गाह्रो विषय पनि हो, डिफिकल्ट कुरा पनि हो। तर एउटा मूल मन्त्र चाहिँ हामीले जान्नु जरुरी हुन्छ। प्रकृतिको विरुद्धमा हामी गयो भनेपछि हामी अस्वस्थ हुन्छौँ, हामी बिरामी हुन्छौँ। प्रकृतिसँग हामी एलाइन भइराख्यो भने, उसँगै सँगै बसिराख्यो भने, सँगै प्रकृतिको सामिप्यमा रह्यो भने, प्रकृतिको चाहिँ सँग हामी उसलाई चाहिँ पोजिटिभली हामी चाहिँ लिइराख्यो भनेपछि, पोजिटिभ र नेगेटिभ भनेको उसको विरुद्धमा कुनै पनि कार्यहरू गर्नु भएन, प्रकृतिको विरुद्धमा कुनै पनि कार्य गर्नु भएन। प्रकृतिको विरुद्धमा कसले गर्छ त त्यस्तो चाहिँ कार्यहरू? त्यो मान्छे भन्ने एउटा प्राणीले मात्रै गर्छ। करोडौँ प्राणीहरूको बासस्थान हो यो पृथ्वी भनेको त। अब यहाँ त चाहिँ चरा चुरुङ्गी जनावर थुप्रै चाहिँ चिजहरू प्राणीहरू छन् यहाँ। तर मान्छेले मात्र आफू चाहिँ प्राणी हुँ, अरू केही पनि होइनन् भन्ने सोच्छ, अब यो चाहिँ ठुलो मूर्खता हो, त्यस्तो त होइन। यहाँ त सबै प्राणीहरू बराबर नै हो। तर यस्तो दुष्टै काम मानवले मात्रै गर्छ र मानव मात्रै चाहिँ बिरामी हुन्छ। मान्छे भन्ने प्राणी बाहेक अरू कोही पनि यो धरतीमा बिरामी हुँदैन, किनभने मान्छेले मात्रै प्रकृतिको विरुद्धमा कार्य गर्छ। प्रकृतिको विरुद्धमा कार्य गर्ने र प्रकृतिसँग फेरि चाहिँ एलाइन हुने भनेको के हो? प्रकृतिको विरुद्धमा जाने भनेको जस्तै हामी यो धरती चाहिँ अब मा जसले प्रकाश दिइरहेको छ, जसले ऊर्जा दिइरहेको छ, त्यो चाहिँ सूर्य। सूर्य चाहिँ भगवान्को रूपमा चाहिँ हामीले हेर्छौँ। अब हामी त नदेखिने भगवान्लाई पनि मानिराखेका हुन्छौँ, पूजा गरिराखेका हुन्छौँ। तर अब सूर्य भनेको त देखिने भगवान् हुन् नि त। उनको कृपाले हामी सम्पूर्ण जीवित छौँ यो धरतीमा। मान्छे मात्र नभएर सम्पूर्ण प्राणीदेखि लिएर रुख वृक्ष बोट बिरुवा सम्पूर्ण वनस्पति सामान्य एउटा झार पनि सूर्य भगवान्को कृपा बिना जीवित रहन सक्दैन यो धरतीमा। र त्यति मात्र नभएर यो धरती नै सूर्य भगवान्को कृपाले जीवित रहने हो। यदि सूर्य भगवान् आउँदैन भनेपछि इन नो टाइममा यो चाहिँ डिजल्भ भइहाल्छ।
ओके यसको कुनै अस्तित्व नै रहदैन त्यो भगवानले उनको कृपाले हामी जीवित छौ भनेपछि तर हामी सधैं सूर्य भगवानको अगेन्स्टमा चाहिँ जान्छौ को जान्छ त मान्छे मात्र जान्छ अरु सम्पूर्ण प्राणीहरु सूर्य भगवानको प्रत्यक्ष सम्पर्कमा रहन्छन् उनीहरु उनको प्रकाशमा रहन्छन् गर्मी तराईको त्यत्रो टन्टलापुरमा गर्मीमा त्यस्तो धूपमा त्यस्तो घाममा पनि सम्पूर्ण जनावरहरु त त्यही चरिरहेका हुन्छन् डाइरेक्ट प्रत्यक्ष सूर्य भगवानको किरण त्यहाँ चाहिँ पुगिरहेको हुन्छ हैन उनीहरुले चाहिँ मलाई गर्मी हो भनेर फ्यान त कहिले पनि लगाउँदैन उनीहरुले एसी को प्रयोग गर्दैनन् फ्रिज को चाहिँ पानी पिउँदैनन् उनीहरु त्यही भएर उनीहरु कहिले पनि बिरामी पर्दैनन् अब सूर्य भगवानकै कृपाले त्यत्रो शक्ति आइरहेको छ जसको कारणले हामी जीवित छौ अब सूर्य भगवान सूर्यको किरणले गर्दाखेरि अब यहाँ क्यान्सर हुन्छ भन्छन् सूर्यको किरणले गर्दाखेरि छालामा एलर्जी आउँछ भन्छन् अनि एलर्जी आउने भने या त ब्लड दूषित भएर आउने हो नि त सूर्य भगवानको चाहिँ अब रेले चाहिँ आउने हो त सूर्य भगवानको रेसँग डाइरेक्ट चाहिँ कोही चाहिँ सम्पर्कमा रहन्छ भने यस्तो संसारमा कुनै पनि रोग छैन जो त्यहाँ ठीक हुँदैन हैन उनकै कृपाले हामी जीवित छौ अब उनले नै हामीलाई रोग चाहिँ उत्पादन गर्छ भन्यो भनेपछि अब त्यो मान्छे अनि कहिले निरोगी हुन सक्छ त कहिले पनि हुन सक्दैन त्यही भएर हामी जहिले पनि सूर्य भगवानको अगेन्स्टमा गइराखेका छौ उनले हामीलाई ऊर्जा दिइराखेका छन् उनको अगेन्स्टमा कसरी जान्छौ त भन्दा हामी घरभित्र चाहिँ बस्छौ त्यसबाट पर्दा लगाउँछौ उनको किरणहरु सम्पूर्ण छेक्छौ त्यसबाट पंखा लगाउँछौ त्यति पनि भएन भनेर फेरि एसी को प्रयोग गर्छौ ओके अहिले कुनै ठाउँमा गर्मी छ त्यहाँ 40 डिग्री सेन्टिग्रेड त्यहाँको चाहिँ तापक्रम छ भने त्यो नर्मल तापक्रम हो त्यस बेला त्यहाँको नर्मल तापक्रम हो अब त्यसमा हामीले एसी प्रयोग गर्ने अब त्यस पछाडी फ्रिजको चाहिँ पानी युज गर्ने भने त्यो एबनर्मल भयो त्यो भयो प्रकृतिको विरुद्धमा जाने भने प्राकृतिक चाहिँ कुरा चाहिँ 40 डिग्री सेन्टिग्रेड तापक्रम छ तर त्यसको विरुद्धमा हामी गएर चाहिँ फ्रिजको चिसो चीज प्रयोग गर्दा त्यो उसको विरुद्धमा प्रकृतिको विरुद्धमा जाने भन्ने कुरा त्यही नै हो तर यो त सूर्य भगवानको कन्टेक्स्टमा भयो तर अरु कुराहरु छन् जस्तै खानेकुरा प्राकृतिक खानेकुरा कसरी खाने त जस्तै लौका म प्राय लौकाकै उदाहरण दिइराखेको हुन्छु सजिलो छ बुझ्न सक्छन् मान्छेले लौका खाने हो लौकामा भिटामिन हुन्छ अब रामदेव स्वामीले लौकाको बारेमा भनिसकेपछि त झन् लौकाको भ्यालु पनि एकदमै बढेर गएको छ लौकामा धेरै भिटामिन हुन्छ हामीलाई फाइदा गर्छ भन्ने सबैले थाहा छ त्यो लौका खाएपछि हामीलाई भिटामिन प्राप्त हुने हो त्यसको न्युट्रिसन जे पनि छ लौका खाएपछि हुने हो अब लौकालाई घरमा लिएर त्यसलाई टुक्रा टुक्रा गरेर काटेर अनि तेलमा लगाएर बेस गरी फ्राई गरेर त्यसको सम्पूर्ण न्युट्रिसनलाई डिस्ट्रोय गरिसकेपछि त्यहाँ लौका भन्ने चिज केही त रह्यो त त्यहाँ त केही पनि रहेन लौकाको न्युट्रिसन त सब डिस्ट्रोय भयो सब ध्वस्त भएर गयो त्यति मात्र होइन अब त्यो पोइजन भइसक्यो त्यो त्यहाँ तेल भन्ने चाहिँ पोइजन छ त्यहाँ तेल भनेको नै पोइजन हो तेलमा जुन चाहिँ हामी बजारको तेलहरू ल्याएर आएको हुन्छौँ त्यो डाइरेक्ट हामीले चाहिँ फेरि नउमालेर पियो भने पनि त्यो नै पोइजन हो अब त्यो तेलमा त्यो सम्पूर्ण हामीले राम्रो राम्रो भिटामिन मिनरल भएको तरकारी ल्याएर तेलमा फ्राई गरिसकेको त त्यसको न्युट्रिसन दोष त मात्र हुने होइन कि त्यो पनि पोइजन हुन्छ अब त्यस्तो खतरनाक पोइजन हामीले शरीरभित्र गइसकेपछि त्यसलाई शरीरले कसरी बाहिर निकाल्ने त्यहाँबाट फाइदा हुने चिज त केही पनि छैन अब त्यत्रो खतरनाक विषलाई चाहिँ शरीरबाट बाहिर निकाल्नलाई सम्पूर्ण शरीरको शक्ति त्यहाँ लाग्छ त्यसको बावजुद पनि सक्दैन किनभने त्यो आज एक दिन मात्र सेवन गरेको होइन हामी जन्मिनुभन्दा अगाडिबाट सेवन गरिराखेका छौँ हाम्रो मा चाहिँ आमाले नै त्यो चाहिँ सेवन गरिरहेकी हुन्छन् हामी गर्भमा हुँदाखेरि नै ती कुराहरूको चाहिँ हामीले सेवन गरिरहेका हुन्छौँ बाहिर आइसकेपछि पनि त्यही प्र्याक्टिस हुन्छ लामो समयदेखि भित्र त्यो फोहोरहरू जमिरहेको हुन्छ त्यसले हाम्रो शरीरको सिस्टमलाई काम गर्न दिँदैन अब त्यस पछाडि अरू खानेकुराहरूमा अब दुधको कुरा गर्दाखेरि पनि दुध भनेको त कसैले पनि आफ्नो बच्चाको लागि चाहिँ दुध चाहिँ सेवन गराउने हो होइन अब हामी मात्रै छौँ अर्काको दुध पनि खाइदिने अब भैँसीले त आफ्नो बच्चाको लागि दुध सेवन गराउने हो नि त अब भैँसीकै बच्चा स्वयं भैँसीको दुध खाँदैन भनेपछि अनि हामीले खाने भन्ने कुरा हुन्छ त हुँदैन भैँसीको बच्चाले तबसम्म मात्र दुध पिउँछ जबसम्म ऊ घाँस खान लायक चर्न लायक हुँदैन अब त्यस पछाडि पनि त उनी त आफ्नै आमासँग हुन्छन् बच्चा तर उनले त भैँस दुध त सेवन गर्दैन नि त्यहाँ पछि छोडिदिन्छन् घाँस चर्न सुरु गरिसकेपछि त छोडिदिन्छन् अब मान्छे मात्रै हो बाँचुन्जेलसम्म दुधको सेवन गर्छन् तब भने दुध चाहिँ हामीलाई डाइजेस्ट गर्ने एउटा सर्टेन पिरियडसम्म मात्र हुने हो बच्चा जब जन्मिसकेपछि जबसम्म खान लायक हुँदैन तबसम्म उसको बडीमा त्यो दुध सेवन गर्ने एउटा मेकानिजम हुन्छ जसले दुधलाई चाहिँ डाइजेस्ट गर्न सक्छ ओके दुध भनेको सामान्य कुरा होइन दुध भनेको पानी होइन यो भ्रममा पनि पर्नु भएन अब दुध भनेको के नै हो र त्यो तरल पदार्थ हो पानी हो भनेर हुन्छ होइन एक वर्षसम्म बच्चाले दुध मात्र सेवन गरेर त्यो सानो यत्रो फुच्चे बच्चा यत्रो हुन्छ त्यो पानी सेवन गरेर यत्रो हुन्छ त होइन त्यहाँ सम्पूर्ण न्युट्रिसन हुन्छ एकदमै कडा न्युट्रिसन हुन्छ त्यही भएर त्यो डाइजेस्ट पछि एउटा पिरियड त्यो बच्चाले दुध पिउने बेलासम्म मात्र दुधलाई डाइजेस्ट गर्ने मेकानिजम हुन्छ बडीमा
Rah jauh makanan makanan thali sih, betul. Duit lagi digest karena mekanisme tertiut atau cewek harang usah tes pesari. Rah continue hamil duit sih, orang gari rakda hari. Ani tes pesari hamil duit le bistari bistari nuksani harus cewek gardai lansa. Tiup aku nali ini prakerti kurarun. Prakerti ko birudha ma jani, mana ko awa kami dharti mata sengat direct sampar ke maronu pori. Awa sempurna jana aror dharti mata ma direct touch ma unsur unyu aru. Awa kami to juta moja lagai raya kunjau dharti mata sengat pun touch gardai. Dharti mata sengat nangu khutale touch gardai saat sempurna toksin aru jani detoxify gardai unsur dharti mata le. Dharti mata sengat kati sakti unsur. Tiap sko bani kune bayan gardai saatte unsur ta. कसैलाई पनि चाहिँ अब लर चाहिँ त्यहाँ खाल्डो गनेर त्यहाँ भित्र चाहिँ राख्दिने हो भनेपछि घाँटी माथि चाहिँ देखिने गरी अब घाँटी नै पुरिने टाउकै पुरिने गरेर त राख्नु भएन फेरि त्यहाँ त अर्कै समस्या आउँछ फेरि तर घाँटी सम्म मात्रै हामीले चाहिँ खाल्डो गनेर त्यसलाई पुर्दियो भनेपछि जस्तो सुकै चाहिँ समस्या भएको मान्छे पनि तुरुन्त ठीक भइहाल्छ त्यो सम्पूर्ण भित्रको चाहिँ टक्सिनहरू फोहोर मात्र हो नि त रोग भनेको त्यो सम्पूर्ण फोहोरहरू चाहिँ सोच्दिन्छन् हामी खुट्टा चाहिँ नाउ खुट्टाले यहाँ त धरतीमा टेक्न साथ त ती धेरै कुराहरू त हामीले धरतीमा बाट पाउने शक्ति त पाउँछौ नि अ त्यो बाट पनि हामी वञ्चित छौ यसरी हामी चाहिँ प्रकृतिको विरुद्धमा जान्छौ हामी हरेक कुरामा चाहिँ खाने कुराहरू मात्र नभएर हाम्रो जीवन लाइफस्टाइल हरेक कुराहरू अब हामीले चाहिँ परिवर्तन गर्दै गर्दै लगिराखेका छौ अ पहिला चाहिँ हामीले खाली खुट्टाले हिँड्थ्यौ अब एक एक कुन्टल का भारी बोकेर हिँड्थ्यौ अब अहिले जुत्ता मोजा लगाएर झन् 4-5 कुन्टल बोक्नु पर्ने हो नि त अब 4-5 कुन्टल बोक्छौ हामी त आफै 4-5 कुन्टल भएर ठाडै उठ्न नसक्ने भइरहेका छौ आफ्नै भारी आफ्नो बॉडीलाई पनि हामी लिफ्ट गर्न सक्ने हाम्रो क्षमता छैन त्यही भएर प्रकृतिको विरुद्धमा जानु भनेको नै हामीले समस्याहरू झेल्नु हामी रोगी हुनु हो प्रकृतिसँग चाहिँ एलाइन हुनु फेरि प्रकृतिमा चाहिँ पुनः चाहिँ गएर हामी चाहिँ समाहित हुनु उनको सामिप्यमा जानु भनेको हामी अटोमेटिक निरोगी हुने हो अटोमेटिक हिल हुने हो त्यहाँ कुनै हामीले उपचारै गर्नु पर्दैन अब त्यस पछाडि जुन चाहिँ अब यो के रे अब यो चिलाउने रोगको पनि कुरा आइरहेछ खुजली भन्छ अब त्यो दादहरू भन्छ होइन अब त्यसमा चाहिँ एक्जिमा पनि भनेर भन्छ नि अब यस्ता कुराहरू आउँछन् अब यो यसको लागि हामीले मेडिसिनहरू प्रयोग गरिराख्या हुन्छौँ होइन अब मेडिसिनमा विशेष गरेर चाहिँ अहिले मोडल मेडिकल साइन्सबाट चाहिँ जुन उत्पादन भएको मेडिसिनहरू छ अब त्यसमा त म्याक्सिमम् केमिकलको प्रयोग गरेको हुन्छ अब त्यसको त साइड इफेक्टहरू त त्यहीँ दिएको हुन्छ नेटमा हेऱ्यो भने त सबै दिएको छ नि त साइड इफेक्टहरू के हुन्छ भनेर अब अलरेडी चाहिँ बडीमा फोहोरहरू डिपोजिट भएर हामीलाई चाहिँ समस्या आइरहेको छ अन्त पुनः त्यो केमिकल हामीले फेरि सेवन गऱ्यो भने त त्यो केमिकल त फेरि डिपोजिट प्लस हुँदै जाने हो नि त रोग त थपिँदै जाने हो नि त सामान्य हाम्रो नर्मल चाहिँ एउटा त्यहाँ विवेक प्रयोग गरौँ न त हामी रोग भनेकै फोहोर डिपोजिट भएर हामीलाई चाहिँ हुने हो अन्त फेरि पुनः केमिकल चाहिँ सेवन गर्दा त रोग त थपिँदै जाने हो रोग ठिक हुने होइन नेभर त्यो कहिले पनि हुन सक्दैन अब तर चाहिँ फर द टाइमिङ केही सिम्टमहरू चाहिँ उसले चाहिँ सप्रेस गरेर राखिदिन्छ र हामी भ्रममा पर्छौँ इमर्जेन्सीमा हामीलाई त्यतिले पनि राहत दिएको जस्तो हामीलाई फिल हुनसक्छ तर पर्मानेन्टली रोगबाट क्योर हुनुको लागि त रुट कज त वाइप आउट हुनु पऱ्यो नि त बडीबाट रुट कज भनेको के हो रुट कज भनेको त फोहोर डिपोजिट हुने हो नि त फोहोर शरीरबाट निस्केपछि मात्रै हामी रोगबाट चाहिँ कम्प्लिटली चाहिँ मुक्त हुन्छौँ अब रोगी हुने चिजहरू डिपोजिट गर्नु भएन सेवन गर्दाखेरि हामीले खानेकुराहरू प्राकृतिक रूपमै खान सक्नु पऱ्यो जस्तै लौकालाई हामीले डाइरेक्ट खान पनि त सक्दैनौँ नि फेरि होइन डाइरेक्ट खायो भने 100% लौकाको न्युट्रिसन या चाहिँ कुनै पनि चाहिँ तरकारीहरू डाइरेक्ट खान सक्यो त्यसको रूप नबिगाएर त्यसलाई आगोमा चाहिँ नपोलेर नउमालेर तेलमा फ्राई नगरेर जस्तो छ त्यस्तै खान सक्यो भने त 100% हामीलाई न्युट्रिसन आउँछ तर लौकालाई अब त्यो काचै खान त सक्दैनौँ नि हामी लौकालाई कमसेकम उमालेर खायो भनेपछि त्यहाँ तेलको चाहिँ प्रयोग भएन तेल एउटा मात्रै त्यहाँ हामीले प्रयोग गरेनौँ भने 100% तेल त चाहिँ त्यहाँ बाट हामी तेलको चाहिँ नोक्सानीबाट बच्यौँ नि त त्यस पछाडि तेलमा मिक्स भइसकेपछि जुन त्यो लौका पोइजन हुने हो फ्राई भइसकेपछि त्यो पनि बच्यो त केही न केही चाहिँ हामीलाई फाइदा हुने न्युट्रिसन त बचेको छ नि अघि चाहिँ 100% नै हामीलाई बेफाइदा गर्थ्यो नोक्सान मात्र गर्थ्यो त्यहाँ फाइदा केही पनि हुन्न थियो भनेपछि अब अहिले आएर उमालेर हामीले चाहिँ सेवन गऱ्यो भने त्यहाँ चाहिँ थुप्रो न्युट्रिसनहरू पनि बचेको हुन्छ र त्यो तेलबाट हुने चाहिँ सम्पूर्ण नोक्सानीहरू त्योबाट पनि बच्यौँ भन्दाखेरि 0% चाहिँ त्यहाँ फाइदा हुन्थ्यो 100% नोक्सान हुन्थ्यो अहिले 20-25% फाइदा हुने भने त अझ त्यो 120% हामीलाई फाइदा भयो नि त हो त्यस्तै गरेर चाहिँ जुन
काँचो सेवन गर्न सक्छौ काँचो सेवन गर्न सक्ने चाहिँ त म्याक्सिमम खानु सेवन गर्न पर्यो खानु पर्यो नि त हामीले किनभने उले त 100% न्यूट्रिसन दिन्छ जस्तै काँचो सेवन गर्न सक्ने चीजहरु पनि त थुप्रो छ नि काँक्रो त हामीले पोलेर खान्छौ त उमालेर खान्छौ त खादैनौ काँक्रो त बेसकरी खानु पर्यो धेरै खानु पर्यो त्यसले चाहिँ 100% न्यूट्रिसन हामीलाई प्राप्त हुन्छ त्यसपछि टमाटर भयो प्याज भयो यस्तो चीजहरु छ नि जो हामीले चाहिँ खान सक्छौ गाजर भयो मूला भयो यी सीजनका चाहिँ फ्रुटहरु सीजनका भेजिटेबलहरु अब फ्रुटहरु कोही पनि हामीले जस्तो छ त्यस्तै खान्छौ किन उला पोलेर अब उमालेर त खाने गर्दैनौ फ्रुटबाट पनि पुरै चाहिँ न्यूट्रिसन आउने भयो अब जुसहरु जुस सेवन गर्नु भन्दा पनि हामीले फ्रुट नै सेवन गर्नु धेरै नै राम्रो हो त्यहाँ तर अब जसले चाहिँ फ्रुट पनि सेवन गर्न नसक्ने चाहिँ स्थिति हुन्छ नि त उहाँहरुको एकदमै गाह्रो भएको क्रोनिकल चाहिँ कन्डिसनमा भएकोहरुलाई त जुस सेवन गर्दाखेरि पनि त फाइदा हुने भयो नि जुसले बिस्तारै हाम्रो चाहिँ एनर्जी बुस्ट अप गर्दै लग्यो भने पछि हामी फल फलहारहरु पनि त खान सक्छौ त्यो भएको हुनाले तरकारीहरुलाई जहिले पनि हामीले चाहिँ उमालेर मात्र खाने काँचो खान सक्ने हो त काँचो खानु पर्ने भइ नै हाल्यो उमालेर खाएपछि अब नुन पनि चाहिँ पहिला चाहिँ नुनको प्रयोग चाहिँ पछि लास्टमा चाहिँ पाकिसकेपछि गऱ्यो भने त्यो राम्रो भयो नुन त्यसैमा उम्ल्यो भने त झन् त्यो चाहिँ अलिक कडा हुँदै जान्छ र नुनमा पनि हामीले यो बजारको जो आयोडिन युक्त नुन भन्ने छ नि त्यो प्रयोग गर्नु भएन त्यो आयोडिन युक्त नुन भनेकै द्याट इज पोइजन त्यो पोइजन हो 100% पोइजन हो त्यसलाई चाहिँ घरमा ल्याउने पनि होइन होइन त्यसको सट्टामा हामीले नुन खानु नै छ भनेपछि यो रक साल्ट भनेर भन्छ होइन इङ्ग्लिसमा अब हाम्रो नेपालमा चाहिँ त्यति चाहिँ त्यो उत्पादन नहुने भए हुनाले नेपाली नाम त त्यति छैन तर पनि हामीले बिरे नुन भनेर भन्छौँ होइन त्यसलाई अब सिधे नुन भनेर भन्छ अब त्यस पछाडि काला नमक भन्छ होइन इन्डियामा चाहिँ भारतमा त्यो नाउँ भन्छ अब विदेशतिर चाहिँ यसलाई रक साल्ट नै भनेर भन्छ कसैले हिमालयन साल्ट पनि भनेर भन्छन् अनि यो चाहिँ अब त्यो माइनभित्रबाट पाहाडभित्रबाट निकालेको चट्टान हो पत्थर हो त्यो त ठुलो ठुलो चाहिँ अब मेसिनले चाहिँ फोडेर ल्याउने चाहिँ पत्थर हो त्यो त्यो सेवन गर्नुहोस् होइन त्यसले चाहिँ अब त्यो नेचुरल भएको हुनाले त्यसले चाहिँ हामीलाई फाइदा गर्छ यो यो तर आयोडिन चाहिँ मिक्स गरेको नुन भनेको त अब त्यो त धेरै नै खतरनाक चिज भइहाल्यो तर त्यो समुद्रको नुन हो समुद्रको नुन पनि हामीले प्रयोग गर्न त सक्थ्यौँ तर यहाँ चाहिँ विभिन्न अब यो प्रोसेसिङ गरेर त्यहाँ केमिकलहरू पनि मिक्स भइसकेको हुनाले यो एकदमै हाम्रो लागि घातक छ अब त्यस पछाडि यो चाहिँ अब मैदाबाट बनेको चिज प्रयोग गर्नु भएन मैदाको चाहिँ के छ भन्दाखेरि त्यो अब जस्तै गहुँबाट नै मैदा भन्ने हो गहुँबाट आटो भन्छ होइन आटो भनेको चाहिँ अब त्यसको च्याख्लाहरू पनि त्यसमा रहेको हुन्छ मोटो हुन्छ त्यो खस्रो हुन्छ जसमा चाहिँ फाइबर भन्ने हुन्छ नि त्यो फाइबरले नै भित्रको फोहोरहरू बाहिर निकाल्ने हो नि त अब त्यसको अस्तित्व चाहिँ हराएर पुरै यति धेरै मसिनो हुन्छ कि त्यहाँ गहुँ भन्ने चिजै रहँदैन त्यहाँ होइन त्यसभन्दा अगाडि पनि केही प्रोसेसिङहरू हुन्छ त्यो मैदा बनाउँदाखेरि त्यसको बाहिरी लेयरहरूलाई पनि त्यहाँ चाहिँ रिमुभ गरेको हुन्छ त्यसले गर्दाखेरि बाहिरको लेयरमा नै सबभन्दा बढी फाइबर हुन्छ फाइबर नै हो जसले हाम्रो भित्रको चाहिँ मललाई बाहिर चाहिँ एक्सक्रिट गर्छ अब सम्पूर्ण यो खानेकुराहरूमा हामीले यो बाहिरी फाइबरहरू जुन छ त्यो रिमुभ गरेर हामीले इजिली सफ्ट खानेकुराहरूको प्रयोग गर्ने गर्छौँ जसले गर्दा राम्रोसँग चाहिँ चपाउने काम पनि गर्दैनौँ सजिलै निल्न सकिहाल्छ हामीलाई टेस्ट चाहिएको छ हामीलाई हेल्दी फुड त चाहिएको छैन जे जे गर्दाखेरि टेस्टी हुन्छ त्यो चिज हामी सेवन गर्छौँ त्यहाँ जे जे मिक्स गरेर चाहिँ टेस्टी हुन्छ त्यो सेवन गर्छौँ तर त्यसले कति नोक्सान गर्छ कति घात गर्छ भन्ने कुराहरूमा त हामीले चाहिँ त्यति ध्यान दिएको त छैनौँ जति टेस्टी खाना बनाउन खोजिराखेका छौँ हामीले विभिन्न चाहिँ यो केमिकलहरू मिक्स गरेर त्यो त त्यति नै घातक हुन्छ अब खानेकुराहरू पनि उत्पादन गर्दाखेरि पनि त्यहाँ केमिकलको प्रयोग भइराखेका छ अब यो हाम्रो त चाहिँ नेपालमा सधैँ हामी त गाईबस्तुको मलहरूबाट नेचुरल अर्ग्यानिक चाहिँ खेतीपातीहरू हाम्रो हुन्थ्यो अब भयङ्कर यहाँ चाहिँ पढे लेखेका विद्वानहरूले केमिकल युज गर्नुपर्छ एक क्विन्टल फल्ने ठाउँमा 10 क्विन्टल फल्छ भनेर केमिकल हालेर त्यो सम्पूर्ण किल गरेर चाहिँ फालिदिएर त्यस्तो चाहिँ उत्पादनहरू चाहिँ गरे अब त्यो त्यस्तरी केमिकलबाट उत्पादन भएको चिजले पनि त हामीलाई घात गर्छ अर्ग्यानिक खानेकुराहरू हामीले खान सक्यो भनेपछि त्यो एकदमै उत्तम हुन्छ त्यो भएको हुनाले अब खानेकुराहरू पनि कुन बेला सेवन गर्ने त भन्दाखेरि अब म्याक्सिमम् टाइम हाम्रो खानाको चाहिँ ग्याप भइदियो भनेपछि हामीलाई अझ फाइदा हुन्छ जस्तै बेलुका खाना हामीले 6 बजेभन्दा अगाडि नै सेवन गरिहाल्ने अनि बिहान 6 बजे चाहिँ सेवन गरिसकेपछि राति अब पुरै चाहिँ उसलाई चाहिँ
रेस्ट भयो बॉडीलाई रेस्ट भयो पेटलाई रेस्ट भयो अब खाना चाहिँ त्यहाँ चाहिँ गएन भनेपछि पेटले आफ्नो गर्ने कामहरु गर्छ फेरि खाना थपिदै गयो भने त गाह्रो हुँदै जान्छ नि अब बिहान पनि 9 बजेपछि अनि खाना चाहिँ खान थाल्यो भने 14-15 घण्टा सम्म चाहिँ अब खाना गएन भनेपछि शरीरलाई चाहिँ सजिलो हुन्छ त्यहाँ हिजोकै खाने कुराहरु डाइजेस्ट गर्ने त्यसलाई एक्सक्रिट गर्ने कामहरु हुन्छ अब बिहान भइसकेपछि जुसहरुको पहिला सेवन गर्ने तरल पदार्थको सेवन गर्ने त्यसपछि फ्रुटहरुको सेवन गर्ने फ्रुटहरु काँचो भेजिटेबलहरु म्याक्सिमम चाहिँ सेवन गर्ने त्यसपछि मात्र खाना खाने पहिला खाना खानु भन्दा अगाडि फ्रुट जुस अनि यो भेजिटेबलहरु काँचो खानु चाहिँ त्यसको पहिला चाहिँ सेवन गरिसकेपछि मात्रै अनि चाहिँ खाना खाने खाना पनि खानाको क्वान्टिटीहरु घटाउने किन अब फोर डिपोजिट भनेकै अब यो पकाएको खाने कुराहरुबाट हुने हो अब पकाएको खाने कुराहरु क्वान्टिटी हामीले कम खाने र र चाहिँ फुड र भेजिटेबल भ फ्रुटहरु जुसहरुको चाहिँ सेवन चाहिँ बढी गरे भनेपछि भित्रको फोहोरहरुलाई त उले चाहिँ पुस गर्दै लान्छ खाना खानु भन्दा अगाडि त्यो खाएपछि त्यसले पुश गर्दै चाहिँ पहिलाको हिजोको चाहिँ फोहोरहरुलाई चाहिँ तल चाहिँ धकेल्दै जान्छ र पछाडी खाएको खाने कुरालाई पनि उले बाटो क्लियर गर्दिन्छ र त्यो चाहिँ त्यहाँ डिपोजिट हुन पाउँदैन अब त्यसमा तेल त हामीले चाहिँ रिमूभ गरिहाल्नु पर्यो चाहिँ पानीमा उमालेर खाने त्यहाँ तेल भएन भने त ठुलो एउटा नोक्सानीबाट त हामी बचिहाल्यौँ अब तेल मात्रै हामीले ब्रेक गर्न सक्यौँ स्टप गर्न सक्यौँ भने त शरीरलाई त धेरै हल्का भइहाल्छ नि त्यस्तो चाहिँ गाह्रो चिजहरू हामीले बन्द गर्यो भने त्यस पछाडि ननभेज फुडहरू हामीले बन्द गर्नु पऱ्यो ननभेज फुडहरू माछा मासु अन्डा यी जति पनि छन् अब विश्वमा सबभन्दा बढी रोग यिनीहरूले नै उत्पादन गर्छन् अब त्यो मैले त भन्नु त परेन सबै चाहिँ जान्ने विद्वानहरू हुनुहुन्छ यी कुराहरू त दैनिक थाहा छ तर सेवन त त्यही गर्नुहुन्छ फेरि अब एक त चाहिँ तिनीहरूले चाहिँ हाम्रो बडीलाई चाहिँ सबभन्दा बढी घात गर्छ अब त्यस पछाडि अर्को हत्या गरेर फेरि हामीले खाने भन्ने कुरा कति खतरनाक छ अब त्यो त एकदमै चाहिँ संवेदनशील कुराको भयो नि त अरूलाई मार्ने अनि त्यस पछाडि खाने अनि मसाना हाल्ने हो त यो बडी होइन मान्छे चाहिँ मृत्यु भयो भनेपछि उसलाई लगेर तुरुन्त चाहिँ हामीले घरबाट निकालिहाल्ने उसलाई लगेर जलाइदिने या गाड्ने कहाँ के गर्नुपर्ने त्यसलाई चाहिँ गर्छौँ तर माछा मासु कसैको हत्या गरेपछि त्यो पनि त मसान हो नि त अनि त्यसलाई ल्याएर बडीमा हाल्ने हो त अब यो कुरामा त म धेरै जान चाहन्न अब तपाईँहरू आफै बुद्धिजीवी हुनुहुन्छ यो बारेमा आफै सोध्नुहोस् अब यसले संसारमा सबैभन्दा बढी क्यान्सर पनि यिनीहरूबाटै हुने हो हार्ट अट्याक मुटुका समस्याहरू किडनीका समस्याहरू युरिक एसिड कोलेस्ट्रोल यी सम्पूर्ण कुराहरू ब्रेन ह्यामरेज हुने प्यारालाइसिस हुने यी सारा कुराहरू यिनीहरूबाटै सबभन्दा बढी हुने हुनु होइन त्यो चाहिँ डेटाहरू पनि हेर्नुहोस् अब यिनको प्रयोग कम गर्न साथ त रोग त त्यसै पनि कम भइहाल्यो अब त्यस पछाडि एनिमल फुडहरूमा चाहिँ अब माछा मासु अन्डा मात्र नभएर दुध प्लस दुधबाट बनेको चिजहरू पनि सबै बन्द गरिदिनुहोस् त्यसले गर्दाखेरि कम गर्नुहोस् कम गर्दै जानुहोस् बन्द गर्न सक्नुभयो भने त धेरै राम्रो भयो तपाईँ अटोमेटिक हिल भइहाल्छ त्यहाँ के औषधि खाने त्यहाँ भित्रको सब फोहोरहरू निस्किहाल्छ ब्लड चाहिँ एकदमै दूषित भइरहेको हुन्छ ब्लड प्युरिफाई भएर जान्छ अब ब्लडलाई चाहिँ अब म्याक्सिमम् प्युरिफाई गर्ने भनेको हामीलाई साइट्रस फुडहरू जहाँ जहाँ अमिलो पदार्थ भएको चाहिँ फ्रुटहरू छ अब त्यो चिजको बढी सेवन गर्ने त्यसमा के पर्छ त भन्दाखेरि कागती पर्छ सुन्तला पर्छ अम्ला पर्छ अम्ला इज द बेस्ट होइन यो त 8-10 कागती बराबर त्यो सानो सामान्य एउटा अम्लामा त्यति धेरै चाहिँ शक्ति हुन्छ होइन 8-10 कागती बराबरको अब त्यो सुन्तलाभन्दा पनि धेरै चाहिँ कागतीमा हुन्छ यो अमिलो पदार्थ भएको फ्रुटहरू सेवन गऱ्यो भने धेरै राम्रो हुन्छ अब अहिले त पाइनएप्पलको सिजन छ अझै 10-15 दिन त पाइनएप्पल आउँछ पाइनएप्पल म्याक्सिमम चाहिँ प्रयोग गर्नुहोस् अब यति सफा गर्छ कि पाइनएप्पलभन्दा राम्रो पेटलाई सफा गर्न सक्ने फ्रुटहरू मैले सजिलै प्राप्त हुनेमा अरू चाहिँ देखेको छैन म पनि आजभोलि केही नभए पनि एउटा पाइनएप्पलको आधा त मैले खान्छु एभ्री डे मैले खान्छु भने 1 किलोको चाहिँ पाइनएप्पल हुन्छ काटेर भनेपछि आधा त मैले चाहिँ एभ्री डे चाहिँ सेवन गर्छु त्यसको साथसाथमा अरू पनि गर्छु र पाइनएप्पल इज द बेस्ट अहिले अब त्यस पछाडि यो नास्पतिको चाहिँ सिजन आउँछ नास्पति म्याक्सिमम् प्रयोग गर्नुहोस् हाम्रो त नास्पतिहरूमा धेरै त्यति केमिकलको पनि प्रयोग भएको हुँदैन बाहिरको लेयर त्यो छाला पनि न रिमुभ नगर त्यो खायो भने त झनै राम्रो हुन्छ त्यसैले चाहिँ सफा गर्ने हो पेट सफा भयो भने त समस्या समाधान भइगयो नि एकै दिनमा समाधान हुने हो त होइन पेट सफा हुँदै जान्छ जति धेरै हामी खाना खाँदै जान्छौँ तलबाट चाहिँ एक्सक्रिट हुँदैन अब त्यो डिपोजिट हुँदै जान्छ र अनि भित्रभित्र त्यो त छिर्दै जाने हो नि त त्यो त यहाँसम्म पुग्छ टाउको रौँको जरासम्म पुग्छ त्यो तल खुट्टाको नङसम्म पुग्छ त्यो फोहोरहरू त्यो एकै दिनमा निस्किन्छ त जन्मेदेखि अहिलेसम्म त्यहाँ किल्लिरहेको छ भित्रभित्र दब्दै गइरहेको छ भित्र यस्तरी टाँसिएको छ टाँसिएर पनि अनि त्यहाँबाट बाहिर निस्केर छालाबाट बाहिर निस्किनु खोजिरहेको छ अब त्यही फोकाहरू निस्किने भनेकै त्यही चाहिँ
अब के भन्ने खटिराहरू भन्छ त्यसलाई हैन अब त्यही यहाँ चाहिँ फेरि ब्रेस्टतिर गयो भनेपछि फेरि यहाँ अनेक चाहिँ फेरि चाहिँ नौटङ्गीहरू चाहिँ फेरि ब्रेस्टतिर गयो भने फेरि त्यसलाई भन्छ चाहिँ ट्युमर भन्छ के भन्छ अनि तर्साउने हुन्छ त्यहाँ डायग्नोसिस हुन्छ अनि क्यान्सर भन्छ ब्रेस्ट रिमुभ गर्दिने भन्छ यो अनेक थरीको छ फेरि इट्स नथिङ चाहे ब्रेस्टमा जमोस् चाहे चाहिँ घुँडाको चाहिँ जोइन्टमा जमोस् त्यो फोहोर मात्रै हो त्यो फोहोर शरीरबाट निस्क्यो भनेपछि वी आर अल राइट देयर इज नो एनी डिसिज Only one disease is accumulation of morbid matter, the deposition of waste material inside the body. होइन बडीभित्र फोहोरहरू डिपोजिट हुने भनेको मात्रै रोग हो चाहे कुनै पनि चाहिँ तरिकाबाट फोहोर होस् होइन खाना खाएर मात्र फोहोर डिपोजिट हुने होइन हामी एकदमै तनावमा रह्यो भनेपछि एकदमै तर्सिरह्यो भनेपछि छटपट्टि रह्यो भनेपछि पनि शरीरभित्र विभिन्न चाहिँ सेलहरूको चाहिँ त्यहाँ चाहिँ मृत्यु हुन्छ त्यो मृत्यु भएको सेलहरू पनि त बाहिर निस्किन पाउँदैन त्यो फोहोर त शरीरबाट बाहिर निस्किनु पऱ्यो नि त त्यही भएर शरीरबाट चाहिँ सम्पूर्ण फोहोर बाहिर निकाल्न सक्नुभयो भनेपछि हामी सम्पूर्ण रोगबाट चाहिँ मुक्त भइहाल्यौँ शरीरभित्र फोहोर डिपोजिट रहिराख्यो भने त्यसैले हामीलाई डिस्टर्ब गर्ने जति धेरै डिपोजिट हुँदै गयो त्यति धेरै हामीलाई चाहिँ गाह्रो गर्दै लाने हो अब यो शरीरबाट फोहोरहरू निष्कासन गर्ने भनेको नेचुरल फुडहरू चाहिँ जो प्रकृतिले हामीलाई चाहिँ खानको लागि प्रदान गरेको छ ती चिजहरूको सेवन गऱ्यो भनेपछि हामी अटोमेटिक हिल भइहाल्छौँ अब यो सूर्य भगवान्को किरणसँग प्रत्यक्ष हाम्रो सम्पर्क रहनु पऱ्यो धरती मातासँग चाहिँ खाली खुट्टाले पनि हिँड्ने प्रयास गर्नुहोस् अब सहरतिर त त्यति चाहिँ अब यहाँ धरती पनि भेटिँदैन अब घरबाट बाहिर निस्क्यो रोड हुन्छ होइन घाँसतिर भयो भने चौरतिर भयो भने त्यसको प्रयोगहरू गर्नुहोस् होइन हावा जसले हामीलाई चाहिँ जीवित गराएर राख्छ अब आजभोलि त मास्क लगाउनु पर्ने भन्ने फेरि आतङ्कवादीहरूले चाहिँ यहाँ चाहिँ जबरजस्ती गरिराखेका छन् जसलाई लगायो भनेपछि हामी मर्ने हो अब त्यही कुरा हामीलाई जबरजस्ती प्रयोग गराउने अनि त्यस पछाडि सासै बन्द गरिदिने अनि सास तँलाई चाहिँ कम भयो भन्दै फेरि अक्सिजन सिलिन्डर भन्दै फेरि त्यहाँ लगेर चाहिँ भेन्टिलेटरमा कोद्दै मार्ने अब यी कुराहरूबाट त कसरी बच्ने आफैले चाहिँ सोच्नु पऱ्यो शुद्ध हावाले हामीलाई जीवित गराउने हो होइन अब हामीलाई यो हाम्रो बडी भनेको त जीवित हो नि त जीवित भनेको त मुभमेन्ट हुनु पऱ्यो नि त मुभमेन्ट हुनुको लागि एक्सर्साइजहरू गर्ने आफ्नो साथीभाइहरूसँग चाहिँ खेल्ने रमाउने अब खेल्ने रमाउने गर्दाखेरि त एकदमै इम्युनिटी चाहिँ एकदम बुस्टअप भएर गइहाल्छ अनि हाँस्दाखेरि त झन् एकदम तुरुन्त इन नो टाइममा चाहिँ इम्युनिटी बुस्टअप हुन्छ हाम्रो चाहिँ रोगबाट चाहिँ हामीलाई जीवित राख्ने भनेको के हो त त्यो भनेको त इम्युनिटी हो इम्युनिटी कसले चाहिँ बुस्टअप गर्छ त भन्दाखेरि इम्युनिटी हामी चाहिँ साथीभाइहरूसँग भेटघाट भयो आफ्नो चाहिँ शुभचिन्तकहरूको भेटघाट भयो मनपर्ने मान्छेसँग भेटघाट भयो आफ्नो कुराहरू सेयर गर्न पायौँ भनेपछि हाम्रो इम्युनिटी बुस्टअप हुन्छ अब इम्युनिटीले चाहिँ के काम गर्छ त भन्दाखेरि इम्युनिटीले चाहिँ वायुमण्डलबाट चाहिँ न्युट्रिसनहरू लिने अनि खाएको खानेकुराहरूबाट न्युट्रिसन हाम्रो चाहिँ बडीमा चाहिँ सप्लाई गरिदिने अब ती कामहरू इम्युनिटीले गर्ने हो होइन इम्युनिटीले चाहिँ हाम्रो सम्पूर्ण शरीरको फोहोरहरू पनि त्यसले पनि इम्युनिटीले नै एक्सक्रिट गर्ने हो इम्युनिटीले नै सम्पूर्ण शरीरको रिपेयरमेन्ट पनि गर्ने हो सम्पूर्ण रोगहरूबाट हामीलाई चाहिँ प्रोटेक्ट गर्ने भने त्यो पनि इम्युनिटी हो इम्युनिटी भनेको हाम्रो प्राण वायु भनौँ हामीलाई भाइटल एनर्जी भनौँ भाइटालिटी भनौँ होइन अब के चिज अब के भन्ने त्यसलाई होइन जे भन्यो भने पनि त्यही नै हो जसले हामीलाई चाहिँ जीवित गराउँछ त्यो प्राणवायु त्यो एउटा हिडन शक्ति त्यसैले हामीलाई जीवित गराउने हो त्यो भनेको हामी जब चाहिँ प्रफुल्ल हुन्छौँ जब खुसी हुन्छौँ त्यो बुस्टअप हुन्छ जब तनावमा हुन्छौँ तब हामी चाहिँ डरमा हुन्छौँ तब हामी त्रसित हुन्छौँ यी कारणले इम्युनिटी चाहिँ एकदमै डाउन भएर जान्छ मास्क लगाउँदाखेरि इम्युनिटी डाउन भएर जान्छ होइन जङ्क फुड खाँदाखेरि इम्युनिटी डाउन हुन्छ नेचुरल फुडहरू चाहिँ अब र फुडहरू फ्रुटहरू खायो भनेपछि इम्युनिटी चाहिँ बढेर जान्छ होइन अब यी चिजहरू मात्रै कमसेकम प्रयोग गर्नुहोस् यति मात्रै प्रयोग गर्न सक्यो भनेपछि तपाईँको 90% प्रब्लम सल्भ भइहाल्छ धेरै नो एनी डिजिज कुनै क्यान्सर भन्ने पनि छैन कुनै पनि रोग डायबिटिज ब्लड प्रेसर केही पनि समस्याहरू छैन यही फोहोर डिपोजिट हुन्छ र हामीलाई डिस्टर्ब गर्छ यसैमा चाहिँ अब व्यापारीहरूले म्यानिपुलेट गरेर आफ्नो मेडिसिनहरू चाहिँ बिक्री गर्नको लागि त्यहाँ नाना थरीका चाहिँ समस्याहरू छ भन्दै हामीलाई चाहिँ बेकुप र मूर्ख बनाउने काम हुन्छ यसबाट तपाईँहरूले चाहिँ अब कसरी सुरक्षित हुने आफै सोच विचार गर्नुहोस् भनेपछि उहाँले चाहिँ विशेष के गर्नु पर्यो त डाक्टरको दबाई खानु भएन घरमै डक्टरको दबाई त अब अहिले डक्टर भन्नेकै सबभन्दा चाहिँ खतरनाक प्राणी निस्किरहेको छ जसले चाहिँ अब यो कोरोना जस्तो चाहिँ अब चाहिँ काहीँ थाहै नभएको एक्जिस्टै नभएको चाहिँ भाइरस छ भन्दै अब सबलाई जबरजस्ती छोप्ने अनि त्यहाँबाट तँलाई चाहिँ कोरोना लायो भन्ने अब इन्जेक्सन हान्ने अब यस्ता चाहिँ क्रियाकलाप गरिरहेको छ मेरो चाहिँ अब तपाईँहरूलाई सुझाव छ के छ भने डक्टर र हस्पिटलबाट कसरी बच्ने बच्नुहोस् होइन अब बाँकी अब यी जुन कुराहरू चाहिँ सेवन गर्ने भनेर चाहिँ भनिराखेका छौँ त्यसको प्र्याक्टिस गर्नुहोस् तपाईँले गरेको दिनबाट तपाईँलाई सजिलो हुँदै जान्छ
2 दिन 4 दिन 5 दिन हप्ता दिन 10 15 दिन यो त लामो समय एभ्रीडे हामीले चाहिँ खाने कुराहरु त चाहिँ इन्टेक गरेर राख्ने हो नि त त्यहाँ चाहिँ अब घातक खाने कुराहरु चाहिँ अब सेवन गरेर राख्दा त हामीलाई त बॉडीलाई त सधैं घात गर्दै लाने हो नि घात घातक हुने चाहिँ तत्व त बढेर जाने हो नि त अब घातक हुने तत्व जुन चाहिँ हामीलाई नोक्सानी गर्ने तत्वहरु कम हुँदै जान्छ त्यस्तो खाने कुराहरु कम हुँदै जान्छ फाइदा हुने चीज सेवन गर्दै गयो भने त अटोमेटिक हामी ठीक भइहाल्छौ नि त अनि त्यहाँ चाहिँ केमिकल गरेर चाहिँ केमिकल खाएर हामी ठीक हुने हो त केमिकल खाएर ठीक हुने भइदिया भए त भनिहाले नि त अब राम्रा हस्पिटल राम्रा डाक्टर राम्रा औषधिले मान्छेलाई ठीक हुने भइदिया भए त अमेरिकाका मान्छे कहिले पनि मर्ने थिएनन् हजुर उनीहरू त सधैँ जीवित भइराख्थे सधैँ हेल्दी भइराख्थे डु यु नो द्याट अमेरिकामा सबभन्दा बढी मान्छेहरूको मृत्यु हर्ट एट्याकबाट हुन्छ मुटुको रोगबाट हुन्छ एभ्री इयर 7 लाख पिपुल आर डाइङ देयर होइन 7 लाख पिपुल अमेरिकामा मर्न पाइन्छ त त्यहाँ त एकजना पनि मुटुको समस्याबाट मर्न पाएन किनभने संसारको टप हस्पिटल त्यहीँ छन् टप डक्टर त्यहीँ छन् अनि त्यस पछाडि सम्पूर्ण मेडिसिन भनेकै उनीहरूको नै हो अनि त्यहाँ ठिक हुनु पर्दैन त कुनै राम्रा बिल्डिङ र चाहिँ राम्रा चाहिँ अब चाहिँ कपडा लगाएका टाई सुट लगाएका मान्छेले हेल्थ दिने होइन प्रभु उनीहरू आफै सबभन्दा अनहेल्दी छन् तपाईँलाई अर्को कुरा भनौँ संसारमा चाहिँ मान्छेहरूको सुसाइड कति मान्छेहरूले गर्छन् 10 लाख मान्छेहरूले गर्छन् त्यसमा मेडिकल प्रोफेसनका मान्छेहरूले चाहिँ सुसाइड कतिले गर्नु पऱ्यो त 10 लाख मान्छेहरू आम रूपमा चाहिँ प्रत्येक वर्ष यहाँ सुसाइड गर्छन् अनि त्यसमा मेडिकल डक्टरले कतिजनाले गर्छन् रेयरली 2-4 जनाले गर्नु पऱ्यो नि त उहाँहरू डक्टरहरूले त सुसाइड गर्ने भन्ने त कुरा त भएन सुसाइड गर्ने भनेको त बिरामीहरूले हो मानसिक रूपबाट जो एकदमै चाहिँ बिरामी छ त्यसले गर्ने हो त्यस्तो होइन 50% मेडिकल डक्टरहरूले चाहिँ यहाँ चाहिँ सुसाइड गर्छन् 10 लाख मान्छेहरू एभ्री इयर सुसाइड गर्छन् भने 5 लाख डक्टरहरूले त्यसमा सुसाइड गरेर राखेका हुन्छन् अब त्यहाँ हेर्नुहोस् न त्यो नेटमा सबै कुराहरू त त्यो त अहिले भेटिहाल्छ त्यहाँ त भनेपछि अनि उनीहरू के त्यहाँ डक्टर भएर के हेल्दी छन् त उनीहरू अनि कतिले चाहिँ यहाँ चाहिँ फेरि लोजिक दिएर आउँछ हामी डक्टरले चाहिँ मास्क प्रयोग गर्छौँ अनि त्यही भएर त सबभन्दा बढी चाहिँ सुसाइड गरेर राखेका हुन्छ त्यही भएर त युआर अनहेल्दी मोस्ट अनहेल्दी पर्सन इन द ग्लोब अनि डक्टर भएर ठिक गर्ने हो त डु यु नो हाउ वी बिकम हेल्दी अनि हेल्दी कसरी हुने हेल्थको चाहिँ हेल्दी हुने हामीले चिजलाई फलो गर्यो भने स्वास्थ्यको नियम फलो गरेपछि हेल्दी हुने हो कि अनि दबाई खाएर हेल्दी हुने हो नो इट्स नट पोसिबल त्यही भएर चाहिँ अमेरिकामा चाहिँ 6 लाख मान्छेहरू चाहिँ क्यान्सरबाट चाहिँ मृत्यु हुन्छ अनि त्यहाँ त सम्पूर्ण औषधिको प्रयोग हुन्छ भ्याक्सिनै चाहिँ 50-60 वटा भ्याक्सिन चाहिँ जन्मेदेखि चाहिँ 15 वर्षको उमेरसम्म कोचिराखेका हुन्छन् उनीहरू त कहिले पनि चाहिँ अब त्यस्तो चाहिँ समस्याहरूबाट त गुज्रिनु नपर्ने हो नि त वाइ त्यो भयो हुनाले यो भ्रममा नपर्नुहोस् हस्पिटल र डक्टरहरूबाट कसरी बच्ने दबाई खानबाट कसरी बच्ने मेरो त यो सजेसन छ तपाईँलाई दबाई खानु पऱ्यो भनेपछि हाम्रो चाहिँ आयुर्वेदिक संसारको सबभन्दा उत्कृष्ट चाहिँ अब चाहिँ मेडिसिन भनेकै आयुर्वेदिक हो द फादर अफ एभ्री यो चाहिँ मेडिसिन भनेकै चाहिँ अब चाहिँ आयुर्वेद हो संसारले आज त्यही कुराहरू एडप्ट गरेर राखेको छ भनेपछि हामी चाहिँ वाइ त्यो चाहिँ अब त्यो केमिकल युक्त चाहिँ मेडिसिनको प्रयोग गर्ने हाम्रो इस्टर्न फिलोसोफी जो संसारकै उत्कृष्ट फिलोसोफीको चाहिँ निर्देशनमा गाइडलाइनमा चाहिँ सम्पूर्ण चाहिँ मौलिकताहरू छ हाम्रो रीतिरिवाज हाम्रो धर्म संस्कृतिहरू छ सबै कुराहरू त्यहाँ चाहिँ गाइड गरिएको छ हामी कसरी हेल्दी हुने भनेर त्यो त सिम्पल कुरा हो हामीलाई त चाहिँ प्रत्येक परिवारको गृहिणीले आफ्नो चाहिँ सम्पूर्ण परिवारलाई कस्तो खाना खिलायो भने हेल्दी हुन्छ भनेर 50 वर्ष अगाडि सम्पूर्ण कुराहरू थाहा थियो जब यहाँ हस्पिटलहरूको चाहिँ प्रभाव बढ्दै गयो जब प्रचार प्रसार बढ्दै गयो जब चाहिँ हस्पिटलहरू चाहिँ गाउँ गाउँमा चाहिँ पुगेर अनि त्यहाँबाट रोगका भण्डारहरू पनि त्यहाँबाट सब उत्पादन गर्दै सबलाई बिरामी बनाउँदै लगे हस्पिटल गाउँ गाउँ गएपछि त त्यहाँ त कोही पनि बिरामी नहुनु पर्ने नि त अनि के हो त चाहिँ दिन 2 गुणा रात 4 गुणा बिरामी बढ्ने भने के हो त द रिजन हस्पिटल्स आर क्रिएटिङ द डिसिज हस्पिटल आर स्प्रिडिङ द डिसिज हस्पिटल आर नेभर मेक यु क्योर हामीलाई बिरामी बनाएपछि मात्र हस्पिटलको त्यहाँ भ्यालु हुन्छ डक्टरको काम छ हामी बिरामी नभयो भनेपछि त्यहाँ हस्पिटल भन्ने कुनै अस्तित्व पनि हुँदैन त्यहाँ डक्टरको कुनै अस्तित्व पनि हुँदैन त्यहाँ मेडिसिनको पनि चाहिँ कुनै प्रयोग हुन सक्दैन मेडिसिनको चाहिँ व्यापारको लागि हस्पिटलहरू चाहिँ गाउँ गाउँमा ग्रास लेभलमा पुग्ने हुन् यति कुरा चाहिँ म आज भन्न चाहन्छु अरू केही छ तपाईँहरूको चाहिँ अब नबुझाएको कुराहरू जस्तै अब यो मौसममा मान्छेहरूलाई रुगामर्गी पनि बढी लाग्ने हुन्छ हाच्छु गर्दा पनि मान्छे डराउने हुन्छ कोरोना भनेर होइन रुगामर्गीबाट बस्न चाहिँ के गर्न सक्छ होइन रुगा अब यहाँ पनि त भ्रम छ अनि रुगा खोकी भनेको चाहिँ बिराम हो त म्याडम रुगा खोकी भनेको त चाहिँ बडीको एउटा मेकानिजम हो त्यो बडीमा अलरेडी भगवान्ले फिट गरेर पठाएको हुन्छन् जब श्वास नलीमा फोहोरहरू डिपोजिट हुन्छ रुगा खोकी भने त खोकी लाग्ने भने त के भित्रको फोहोर निकाल्ने हो नि त अनि फोहोर निकाल्ने भनेको बिराम हो त भित्र चाहिँ खकारहरू जमेको छ फोक्सोमा चाहिँ सबै फोहोरहरू गएर जमिरहेको छ श्वास नलीमा जमिरहेको छ हामीलाई सास जानबाट त्यसले चाहिँ अवरोध खडा गरिरहेको छ सासले हामीलाई जीवित गराउने हो त्यही चिज भित्र जान वञ्चित गरिदिइसकेपछि शरीरको मेकानिजमले चाहिँ त्यसलाई चाहिँ खोकेर चाहिँ बाहिर निकाल्ने हो
अनि त्यसपछि त्यसले पनि निकाल्न सकेन भनेपछि त्यहाँ चाहिँ बॉडीको टेम्परेचर हाई हुन्छ किन भित्र चाहिँ टाँसेको फोहोरहरु सजिलै निस्किन सकेन त्यसलाई मेल्ट गर्नुपर्यो मेल्ट गर्नको लागि बॉडी चाहिँ हिट हुँदै जान्छ कति हिट गर्नुपर्ने भन्ने त बॉडीले थाहा पाउने हो नि त कति सम्म हिट गर्नुपर्छ भनेर अनि ज्वरो आउने भने के रोग हो त त्यो ज्वरोलाई दबाउने भनेको रोग हो जब हामी ज्वरोलाई विराम हो भनेर चाहिँ अनि मेडिसिनहरु प्रयोग गर्छौं अनि त्यसको चाहिँ परिणाम अनि हामीलाई टाइफाइड हुन्छ हामीलाई क्षय रोग टीबी हुन्छ मलेरिया हुन्छ त्यसपछि निमोनिया हुन्छ इवन क्यान्सर पनि हुन्छ त भनेपछि हामीलाई जेले बचाउने हो अनि त्यसैलाई चाहिँ दबाएर राख्ने त हो नि रुगाखोकी भनेको त लेट द बॉडी वर्क बॉडीलाई काम गर्न दिनु पर्यो नि बॉडी इज द बेस्ट हिलर बॉडीलाई सबै थाहा छ कसरी हामीलाई चाहिँ हिल गर्ने भनेर त लेट द बॉडी वर्क बॉडीलाई काम गर्न त दिनु पर्यो नि रुगाखोकी लागिरहेछ फोहोरहरू निकालिरहेछ खगारहरू निस्किरहेछ रुगाखोकी लाग्यो भने नाकबाट सिगान बग्छ अनि त्यो फोहोर के चाहिँ भित्र डिपोजिट गरेर राख्ने हो त बाहिर ननिकालेर अनि त्यो त आफै ठिक भइहाल्छ नि दुई दिन चार दिन पाँच दिन छ सात दिन लाग्ला त्यहाँ कति धेरै डिपोजिट छ त्यही अनुसार रुगाखोकी लागिराख्ने हो अनि त्यहाँबाट तर्सिनु पर्ने डराउनु पर्ने भन्ने के छ र व्यापारीहरूले त आफ्नो औषधि चाहिँ बिक्री गर्नुको लागि त रुगाखोकी लाग्यो भने मर्छ भनेर आफ्नो दबाई खिलाउँछ अनि दबाई खिलाएर ठिक हुन्छ त रुगाखोकी ठिक गर्छ त कुनै दबाई छ संसारमा जसले चाहिँ रुगाखोकीलाई ठिक गर्ने रुवाखोकी भनेको त फोहोर हो फोहोर बाहिर निस्क्यो भने त आफै ठिक भइहाल्छ त्यसको लागि सपोर्टिङ चाहिँ खानेकुराहरू सेवन गर्नुहोस् झोल पदार्थ खानुहोस् जब ज्वरो आउँछ कम्प्लिट रेस्ट गरिदिनुहोस् बडीलाई खाना नहालिदिनुहोस् अनि रेस्ट गर्ने भने खाना चाहिँ हालेको हाले गऱ्यो भने हुन्छ त बडीको टेम्परेचर हाई गर्नुलाई त बडीको सम्पूर्ण एनर्जी त्यसमा लागिरहेको हुन्छ त्यस बेला त हामीले रेस्ट गर्नु पऱ्यो त्यस बेला चाहिँ खाना चाहिँ हामीले चाहिँ प्रयोग गर्नु भएन त्यसमा चाहिँ जुसहरू फ्रुटहरू मात्र सेवन गर्यो भने त ज्वरोलाई सपोर्ट गर्छ ज्वरोको काम गर्ने हो फोहोर निकाल्ने हो अनि फ्रुट जुस खाँदाखेरि पनि फोहोर निकाल्ने हो त ज्वरोलाई त त्यहाँ उसले चाहिँ सप्रेस गर्दैन नि अनि छिटै ज्वरो ठिक भइहाल्छ एक दिन दुई दिनमा ठिक भइहाल्छ ज्वरो त कम्प्लिट चाहिँ खाना बन्द गरिदिनुहोस् जुस मात्र प्रयोग गर्नुहोस् अब अहिले पाइनएप्पलको जुस र चाहिँ नरिवल पानी मात्र पिएर बस्नुहोस् दुई दिनमा जस्तो सुकै ज्वरो पनि ठिक भइहाल्छ तिन दिनबाट चाहिँ तपाईँ ठिक भइहाल्छ त्यो भएको हुनाले रुगाखोकी ज्वरो भनेको यिनीहरू हाम्रो बडीलाई प्युरिफाई गर्नुको लागि आउने हाम्रो मेकानिजम हो यो दिस इज द प्रोसिजर हो त्यसबाट हामी तर्सिनु पनि भएन त्यसलाई चाहिँ हामीले चाहिँ दबाउने रोक्ने अवरोध खडा गर्ने काम पनि गर्नु भएन अरू केही छ हजुर हवस् हवस् यहाँहरूलाई पनि शुभकामना छ स्वस्थ रहनुहोस् होइन केही नबुझेको कुरा छ भने त फेरि सोधे भइहाल्छ फोन मार्फत सोझे पनि भइहाल्यो